हेलो इन्जिनियर डाक्टरहरू, स्वागत छ तपाईहरुलाई युथ इन क्रेजी च्यानलमा। म रोहन रुनियार बुझाउने छु युनिट एन्ड डाइमेन्सनको पार्ट 3 लेभल 3 क्वेसन। यहाँ चाहिँ अलिकति हाई लेभलका क्वेसन हुन्छन्, ठीक छ। एकदम भनौँ न टफ लेभलका क्वेसन हुन्छन् जुन कि तपाईको टिचरले पनि तपाईलाई बुझाउन सकेको हुँदैन, त्यो क्वेसन हुन्छ, ठीक छ। सो एकदम ध्यान दिएर हेर्नुस्, के रे पक्का 100% बुझ्नुहुन्छ, एकदम राम्ररी भनिदिन्छु, एकदम भनौँ न। अनि यही क्वेसनहरू एक्जाममा बेसिकली सोधिएको छ है, 2 मार्कको क्वेसनहरू। सो एकदम ध्यान दिएर हेर्नुस्, पक्का बुझाइदिन्छु, दिमागभित्र इन्स्टल गरिदिन्छु ल, दिमागभित्र इन्स्टल गरिदिन्छु। सो ध्यान छ भने भिडियो हेर्नुस्। ओके, लेट्स स्टार्ट। क्वेसन नम्बर 1 हेर्नुस् त, तर सजिलो छ, एकदम सजिलो छ, टेन्सन मान्नु पर्दैन। द फोर्स एफ इज गिवन इन टर्म्स अफ टी एन्ड डिस्प्लेसमेन्ट एक्स। डिस्प्लेसमेन्ट भनेको लेन्थ के, लेन्थ एक्स हैन। यो भनेको यो एक्स छ, अनि यो टाइम छ, अनि यो के छ, फोर्स छ। यो तीनटा कुरा भनेको छ, बाँकी ए बी सी के हो र डी के हो, कन्स्ट्यान्टहरू हो, थाहा छैन हामीलाई। अब यो इक्वेसन हामी पहिला लेख्छौँ है। यो इक्वेसन पहिला म यहाँ लेखिदिन्छु, हुन्छ। एफ इक्वल्स टु ए कस, यो बीएक्स भनेको के हो, यो बीएक्स भनेको के हो, कसले भन्न सक्छ ल, मलाई भन्नुहोस् त दाइ। बीएक्स भनेको एउटा एङ्गल हो, डीएक्स पनि एउटा एङ्गल हो दाइ। एंगल भनेको के हो, नंबर भ्यालु हो। आई मिन सर्टेन एंगल भनेको त के हो, कन्स्ट्यान्ट हुन्छ। एंगलको डाइमेन्सन के हुन्छ, कन्स्ट्यान्ट हुन्छ दाइ। भनेपछि यो पनि कन्स्ट्यान्ट, यो पनि कन्स्ट्यान्ट, यो दुईटै इक्वल हुन्छ। यो पनि कन्स्ट्यान्ट छ, यो पनि कन्स्ट्यान्ट छ, यिनीहरूको डाइमेन्सनै छैन। दुवैको डाइमेन्सन छैन भनेपछि दुवै इक्वल टु लेख्न मिल्छ मैले, किन होइन दाइ, मजाले मिल्छ। सो लेखिदिएको मैले, ठिक छ। ओके, ठिक छ। अब क्वेसनले के सोध्यो, वाट आर द डाइमेन्सन अफ डी बाई बी। डी बाई बी को डाइमेन्सन के हुन्छ हैन, डी बाई बी को तो एक्सलाई त्यही छोडिदिउँ, डीलाई डिभाइड गरिदिउँ, डी बाई बी भयो, यो टीलाई उता फालिदिउँ, टी। सो यो के हो, डी बाई बी को डाइमेन्सन अब के हुन्छ, डी बाई बी इक्वल्स टु के हुन्छ, एक्स। एक्स भनेको के थियो, एक्स भन्नाले क्वेसनमा डिस्प्लेसमेन्ट थियो, डिस्प्लेसमेन्ट भनेको के हो, लेन्थ हो। अनि टी भनेको के हो, टाइम हो हैन। सो लेन्थ बाई टाइम भनेको के हो, एलटी माइनस 1, विच इज द डाइमेन्सन अफ भेलोसिटी हैन। सो ल्या हेरौँ, यो एन्सर अप्सनमा छ भने यो लेख्ने, तर भेलोसिटी लेख्ने, एलटी माइनस 1, एलटी माइनस 1। सो डी बाई बी को डाइमेन्सन के भयो, एलटी माइनस 1, डिसिजन सेट। बुझ्नुभयो, मजा आयो बुझिहाल्छ नि, किन नबुझ्नु। यो स्कुल लाइफ होइन, यो हाम्रो भनौँ न युथ इन क्रेजी हो। तपाईँहरू सबै हिसाब बुझेर जानुपर्छ, क्रिस्टल क्लियर बनाएर जानुपर्छ। कुनै हिसाब बुझेन भने आरामले कमेन्ट बक्स छ तपाईँहरूको लागि खाली, ठिक छ। ओके, केही कुरो मिस्टेक भयो भने होइन, छुट्यो भने मलाई चाहिँ जानकारी गराइदिनु होला। ओके, 39 को हेरौँ। द इक्वेसन अफ द प्लेन प्रोग्रेसिभ वेभ। प्लेन प्रोग्रेसिभ वेभ भनेको यो वेभ हुन्छ नि, यो वेभ, यसको इक्वेसन दिएको हुन्छ क्या सर्टेन, ठिक छ। यस्तो खालको हिसाबहरू मोस्टली तपाईँहरूलाई हार्ड लाग्छ होइन, अब सजिलो लाग्न थाल्छ है, अब सजिलो लाग्न थाल्छ। के एक्स भयो, ठिक छ। यो दियो प्लेन प्रोग्रेसिभ वेभको एउटा इक्वेसन दिदियो, बाँकी कहानी यसको फिनिस छ है। अब हेर्नुहोस् त, द डाइमेन्सन अफ ओमेगा बाई के, यो डब्लु बाई के हुन्छ नि, यसको डाइमेन्सन पत्ता ला, यो भनिरहेको छ। अब मलाई तपाईँ भनिदिनुहोस् त, त्यही रुलबाट साइन छ, यो पुरै के हो, एउटा एङ्गल हो, यो पुरै के हो, एउटा एङ्गल हो। भनेपछि यसको पनि डाइमेन्सन हुँदैन, यो पनि एउटा एङ्गल हो, यो पनि एउटा पुरै एङ्गल हो समग्रमा। साइनको ठिटा होइन, यो एङ्गल होइन। भनेपछि यो इजकस टु यो मान्न सक्छौँ हामीले, यो इजकस टु यो मान्न सक्छौँ, किन होइन दाइ, मजाले मान्न सक्छौँ, किनकि दुवैको डाइमेन्सन हुँदैन। सो दुवैको डाइमेन्सन हुँदैन, दुवै इक्वल टु लेख्न सक्छौँ हैन। सो अब के भनेको छ, ओमेगा बाई के, ओमेगा बाई के बनाउनुहोस्, ओमेगा बाई के बनाउनुहोस्, बाँकी एक्स बाई टी बाँकी भयो। सो ओमेगा बाई के, सो ओमेगा बाई केलाई त्यस्तै छोडिदिनुहोस्। एक्स भनेको के हो, डिस्प्लेसमेन्ट हो, डिस्प्लेसमेन्टको एल हुन्छ। टी भनेको के हो, टी भनेको टाइम हो। सो यसको मिनिङ के हो, एलटी माइनस 1। सो एलटी माइनस 1 भनेको के हो, भेलोसिटी हो। एलटी माइनस 1 भनेको मिटर पर सेकेन्ड होइन, मिटर पर सेकेन्ड भनेको भेलोसिटी होइन, अनि मिटर पर सेकेन्ड त हो नि। सो भेलोसिटी, ठिक छ। कसैलाई केही प्रब्लम, डाउट, एनिथिङ, नथिङ। ओके, अगाडि बढ्छौँ। हेर्नुहोस् त कस्तो सजिलो छ, सकी छैन सजिलो, अहिलेसम्म हार्ड लाग्थ्यो हो। ल अब क्वेसन गरौँ, एकदम रमाइलो क्वेसन, यो 14 नम्बर क्वेसन एकदम रमाइलो क्वेसन। तपाईँले बुकमा पनि पाउनुहुन्छ, जानुहोस् न, हेर्नुहोस् न किताबमा, सब क्वेसनहरू पाउँछ बुकमा। ओके, के छ यहाँ, इफ पी इज द मुभमेन्टमको फर्मुला के हो, मैले भनेको थिएँ, पटक घरिघरि भनिरहेको छु, एम बाई भी हो मुभमेन्टमको। त्यसैमा एङ्गुलर मुभमेन्टम भनेको भए यहाँ आर एड भइदिन्थ्यो, एमभीआर भइदिन्थ्यो, तर यहाँ मुभमेन्टम मात्र भनिन्छ। पी भनेको मुभमेन्टम हो रे। सी द स्पिड अफ लाइट, स्पिड अफ लाइट भनेको भेलोसिटी अफ लाइट। सो सी भनेको के हो, स्पिड अफ लाइट भनेको अर्थात् भेलोसिटी, सी भनेको भेलोसिटी, यसको डाइमेन्सन के भइदिन्छ, एलटी माइनस 1। सी भनेको
स्पिड अफ लाइट हो। स्पिड अफ लाइट भनेको भेलोसिटी अफ लाइट हो होइन, भेलोसिटी अफ लाइट सोधिरहेको छ तपाईँले। स्पिड अफ लाइट भनेको LT - 1 होइन, स्पिडको फर्मुला के हो, मिटर पर सेकेन्ड होइन, त्यही त हो नि यार, बुझ्नुभयो अब। ओके, देन द डाइमेन्सन अफ PC, आहा P र C को समग्रमा डाइमेन्सन के हुन्छ, यसको डाइमेन्सन इन्टु यसको डाइमेन्सन होइन। सो M को डाइमेन्सन, यसको डाइमेन्सन पहिला के हुन्छ, यसको डाइमेन्सन M छ, M को M हुन्छ, भेलोसिटीको के हुन्छ LT - 1, एउटा यसको डाइमेन्सन पुरै भयो, P को डाइमेन्सन भयो, इन्टु C को डाइमेन्सन के छ, यति छ LT - 1 हो। अब यो दुईटालाई लेखिदिनुस्, फिनिस्ड। M L एउटा दुईटा L अनि T 1 - 1 भनेको -2, दिस इज आवर डाइमेन्सन अफ PC। यस्तो कुनै पनि हिसाब आयो भने नि यस्तै गर्ने हो, यही प्रोसेस है, ML2 T - 2 ML2 T - 2। ओके, अब फेरि क्वेसनमा यस्तो त दिएको छैन, यस्तो त क्वेसनमा दिएको छैन नि। अब ML2 T - 2 के कसको डाइमेन्सन हो, इनर्जीको होइन, ENERG इनर्जी, वा वर्कको होइन, वा के हो टर्कको होइन, वा कपलको होइन। सो यो चारवटाको डाइमेन्सन हो ML2 T - 2। सो यहाँ चारवटाबाट कुन अप्सनमा दिएको छ ल, हेर्नुहोस् त, यो पावर हुन सक्दैन, फोर्स हुन सक्दैन, एङ्गुलर मुभमेन्ट हुन सक्दैन, इनर्जी छ, यहाँ इनर्जी छ। सो इनर्जी छ, बुझ्नुभयो। अलिकति ट्विस्ट ल्याइदियो है क्वेसनमा, त्यति मात्र हो। हुन त यस्तो पनि फर्ममा आउन सक्छ है एन्सर, ठिक छ। ओके, क्वेसन नम्बर 41 हेरौँ। बडो रमाइलो क्वेसन ल्याएको छु, एकदम रमाइलो क्वेसन ल्याएको छु। राति म एक्लै बरबराइरहेको छु, रातिको 2-3 बजिरहेको होला अहिले। ओके, क्वेसन नम्बर हेरौँ त 41। द इक्वेसन अफ वेभ इज गिभन बाई, एउटा वेभको इक्वेसन दिएको छ, अघि पनि जस्तै यो वेभ छ, एउटा वेभको इक्वेसन दिएको छ, यति हो। टेन्सन मान्नु पर्दैन, चिन्हमा हेर्ने एकदम सिम्पल क्वेसन छ। यहाँ हेर्नुहोस्, x/v माइनस के छ हो, छ अरे। ओके, वेन ओमेगा इज द एङ्गुलर भेलोसिटी, सिम्पली भेलोसिटी हो, एन्ड v इज द लिनियर भेलोसिटी, v भनेको भेलोसिटी, यो पनि भेलोसिटी हो। देन डाइमेन्सन फर्मुला अफ के इज, के को डाइमेन्सन के कति हुन्छ भनेर यो सोधिरहेको छ तपाईँहरूलाई हो, के को डाइमेन्सन कति हुन्छ भनेर सोधिरहेको छ। अब तपाईँहरूलाई थाहा छ, यो ओमेगालाई नगरे पनि हुन्छ, तपाईँलाई सिम्पली भनिदिन्छु होइन। यो इज कस टु यो हुन्छ, थाहा छ, किनकि यो पनि थीटा हो, यो साइन ओमेगा यति छ, थीटा भनेको त यो दुईटा इक्वल टु हुन्छ कि हुँदैन, हुन्छ दाइ। किन हुन्छ, किनकि दुवैको डाइमेन्सन हुँदैन। अब तपाईँले ओमेगा इन्टु ओमेगा दुवै साइडमा गरिदिनुहोस्, फरक पर्दैन होइन, ओमेगा हुन जान्छ, किनकि बुझ्नु भएन, ओमेगा XV माइनस के भनेको, अनि यसलाई पनि ओमेगा, यसलाई पनि ओमेगा, दुवैको साइडमा ओमेगा लेख्न जरुरी छैन, काटिदिनुहोस्, ठिक छ, काटिदिनुहोस्। ओके, अब हामीलाई के को डाइमेन्सन के थाहा भइसक्यो, x/v हो। x भनेको के हो, x भनेको अघि पनि मैले भनेको थिएँ के हो, के डिस्प्लेसमेन्ट हो, डिस्प्लेसमेन्ट भनेको लेन्थ हो। v भनेको के हो, दाइ v भनेको भेलोसिटी हो। सो T - 1 हो, लेन्थले साइड, बाँकी के बच्यो, 1/T - 1 बच्यो, 1/T - माथि जान्छ भने T हुन्छ, जो k इज कस टु के भयो, k इज कस टु T हुने भयो। के को डाइमेन्सन के भयो, T भयो, के को डाइमेन्सन T हुन्छ, खतम, कहानी फिनिस्ड। ल नठाटी गर्नुहोस्, स्कुल लाइफमा बुझ्नु भएको थियो, कलेज लाइफमा बुझ्नु भएको थियो, बुझेको थियो, ल ठिक छ, बुझेको थियो भने ठिक छ। जसले बुझेको थिएन एकचोटि कमेन्टमा मलाई भनिदिनु होला, दाइ साँच्चै बुझेको थिएन भने, टेन्सन मान्नु पर्दैन। तपाईँहरूको मोटिभेसनकै कारण म राति जागिरहेको छु है। अब तपाईँहरूको इक्जाम पनि आइसक्यो होइन, सो इक्जाम आइसक्यो भने राम्ररी पढ्नुहोस् होइन, फ्लोमा जानुहोस्, हरेक भिडियोलाई प्रपरली एकदम 2-3 चोटि हेर्नुहोस् होइन। एक दिन यो आज हेर्नुभयो भने पर्सि हेरिदिनुहोस् फेरि त्यही भिडियो, ठिक छ, तपाईँलाई फाइदा हुने हो, मलाई फाइदा हुने होइन। ओके, एन्ड 42 को हेरौँ। द डाइमेन्सन अफ अ फिजिकल क्वान्टिटी x, कुनै पनि एउटा x फिजिकल क्वान्टिटी हो, इन द इक्वेसन फोर्स इज कस टु x बाई डेन्सिटी हो। अब x हो, तपाईँलाई डाइमेन्सन निकाल्न भनिरहेको छ। सो फोर्स इन्टु डेन्सिटी गर्नुहोस्, फोर्स इन्टु DE डेन्सिटी, मेरो ह्यान्डराइटिङ अलिकति जापानिज लेभलको छ, डेन्सिटी बुझ्नुहोस् है। फोर्सको डाइमेन्सन के हो, मैले भनेको थिएँ घोक्नको लागि ML/T - 2, अब त आइसक्यो होला नि त। अनि डेन्सिटीको के हो, डेन्सिटीको तपाईँलाई फर्मुला थाहा छ के हो, M/V भनेको M भनेको M, V भनेको L - 3 होइन। ओके, सो ML - 3 इज कस टु x। अब हेर्नुहोस्, M स्क्वायर L इन्टु L - Q भनेको L - 2 भयो, T - 2 भयो हो। सो दिस इज द के अरे डाइमेन्सन अफ x, M स्क्वायर L - 2 T - 2, M2 L - 2 T - 2, दिस इज आवर एन्सर, ठिक छ। मजा आइरहेछ अरे, ल मजा आइरहेछ अरे। 43 नम्बर हेरौँ, 43 नम्बर। द डाइमेन्सन अफ प्रेसर्स आर दोज अफ, होइन, डाइमेन्सन अफ प्रेसर कुनसँग सेम हुन्छ होइन। म तपाईँहरूको जानकारीको लागि भनिदिउँ, डाइमेन्सन अफ प्रेसर कुनसँग सेम हुन्छ, स्ट्रेनसँग सेम हुन्छ, स्ट्रेससँग सेम हुन्छ है, एउटा कुरा भनिदिउँ।
प्रेसरको डाइमेन्सन जहिले पनि स्ट्रेसको डाइमेन्सनसँग सेम हुन्छ। के हुन्छ? प्रेसर र स्ट्रेस। स्ट्रेस भनेको टेन्सन होइन, तपाईँले स्ट्रेस भनेको तनाव के तनाव, ठिक छ। सो तनाव र प्रेसर भनेको एउटै होइन। घरमा मम्मीले भन्नुहुन्छ नि ए लास्ट टाउको दुखिरहेको छ, लास्ट प्रेसर छ कि मलाई जिन्दगीमा, अनि कसैले भन्छ नि लास्ट स्ट्रेस छ यार, के भन्ने होइन। अहिले तपाईँको चलिरहेको छ नि यही समय। सो स्ट्रेस र प्रेसरको डाइमेन्सन सेम हुन्छ है, सेम डाइमेन्सन हुन्छ, बुझ्नुभयो? ल अब मलाई त्यो भन्नुहोस्, इफ छ भने ठिक छ यही एन्सर हुन्छ, स्ट्रेस नै एन्सर हुन्छ, छैन भने चेक गर्नु पर्यो। इनर्जी त पक्का हुन सक्दैन, फोर्स त पक्का हुन सक्दैन हो। अब फोर्स पर भोल्युम होला वा इनर्जी पर भोल्युम होला, त्योभन्दा अगाडि त हामीले प्रेसरको के अरे डाइमेन्सन थाहा हुनु पर्यो। प्रेसर भनेको के हो? प्रेसर भनेको के हो? फोर्स बाई एरिया हो दाइ। फोर्स भनेको के हो? mLT-2, एरिया भनेको के हो? L² हो। सो एन्सर के भयो? mL-1T-2, यो हो हाम्रो के? प्रेसरको डाइमेन्सन। अब योसँग सिमिलर यो दुईटाबाट कुन हुन्छ त? त्यही हुन्छ हाम्रो एन्सर, हैन र? ल गरौँ त कुन हुन्छ। फोर्स पर भोल्युम, फोर्स छ भोल्युम छ। फोर्स भनेको के हो? mLT-2, भोल्युम के हो? भोल्युम के हो भन्नुहोस् त? भोल्युम भनेको त L3 हो। ल हेर्नुहोस्, mL2-2 र T-2 भयो, -2 र यहाँ -1 छ। सो यो हुन सक्दैन, भनेपछि यही नै होला। चेक गरौँ तर पनि, इनर्जी बाई भोल्युम छ हो, इनर्जी बाई भोल्युम छ, इनर्जी बाई भोल्युम छ। इनर्जी भनेको के हो? तपाईँलाई थाहा होला, मैले भनेको थिएँ घोक्नको लागि, फर्स्ट पार्टदेखि नै घोक्दै भनेको छु, घोक्दै आउनको लागि। L के अरे 2T-2 हो, डिभाइड बाई भोल्युम भनेको कति हो? L3 हो। ओके, यहाँबाट 3वटा घट्यो, यहाँबाट गयो। सो mL-1T-2, हेर्नुहोस् त यो र यो सिमिलर भयो कि भएन? दाइ भयो। सो भयो भने यही एन्सर भयो, हैन र? यो तरिका हो के, पहिला दुईटा काट्दिने, कुन अप्सन, जुन अप्सन थाहा छ यो हुँदा सक्दैन, जीवनमा कहिले पनि हुनै सक्दैन भने त्यसलाई काट्दिने, ठिक छ। यसरी पढ्ने हो क्या, यसरी गर्ने हो एमसिक्यूहरू। यो कुरा सिकाउँदैन क्या कोचिङमा, कुनै पनि इन्स्टिट्युटमा सिकाउँदैन यस्तो गरेर। खालि खान्छ, भजन 2-3वटा सुनाउँछ, 2-4वटा मोटिभेसन दिन्छ, त्यति हो। मैले कुनै कोचिङको फेरि बेइज्जत गरेको होइन है, न त फेरि भिडियो करप्ट गरेर हाल्देला नि। ओके, 44 नम्बर क्वेसन हेर्नुहोस्, सबैजना पढ्नुहोस् त। इफ जी इज द एक्सलेसन ड्यू टू ग्राभिटी, हाई एक्सलेसन ड्यू टू ग्राभिटी, जी भनेको के हो? एक्सलेसन ड्यू टू ग्राभिटी हो, हैन? भनेको त मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। मिटर पर सेकेन्ड भनेको मिटर लेन्थ टाइम T-2 हैन, यो भयो यसको डाइमेन्सन। अनि के भनेको छ? जी इज द युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट। जी भनेको के हो? युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट हो। अब यसको डाइमेन्सन के हो? इफ तपाईँलाई याद छ भने ठिक छ, याद छैन भने म एउटा सर्टकट सिकाइदिन्छु। mLT लेख्नुहोस्, -1 लेख्नुहोस्, -2 लेख्नुहोस् र 3 लेख्नुहोस्, 1 निकालिदिनुहोस्। यसो निकाल्न मैले तरिका सिकाएको छु, याद छ तरिका? कुन फर्मुलाबाट निकाल्ने रे? दाइ फोर्स इक्वल्स टु जी m1 × m2 बाई d² वा r², यो फर्मुलाबाट निकाल्ने। सबैलाई उता लगाइदिने, जीलाई एक्लै पारिदिने, अनि सबैको डाइमेन्सन राखिदिने, अनि यति नै आउँछ एन्सर, ठिक छ। ल अहिले चाहिँ मैले डाइरेक्ट डाइमेन्सन लिन्छु, चित्त बुझ्यो? बुझेन चित्त? निकालिदिउँ? पर्दैन? ओके, पर्दैन, ल ठिक छ, पर्दैन भने चाहिँ ठिक छ। अब हेर्नुहोस् त, यो दुईटा डाइमेन्सन छँदैछ। अब क्वेसनले के सोध्यो? देन द डाइमेन्सन अफ जी बाई जी, ठुलो जी बाई सानो जी को डाइमेन्सन के हुन्छ? ठुलो जी बाई सानो जी को डाइमेन्सन के हुन्छ? सिम्पल छ, ठुलो जी को डाइमेन्सन माथि राखिदिनुहोस्, अनि सानो जी को डाइमेन्सन तल राखिदिनुहोस्। एल कतिवटा के काटिन्छ? L2 T2 काट्यो, -2 T-2 काट्यो, बाँकी के बच्यो? m-1 L3 L, अनि एउटा L चैट m-1 L के अरे L2 हैन। सो दिस इज आवर रिमेनिङ रेसियो, ठिक छ। m-1 कहाँ छ? m-1 L2, ठिक छ। दिस इज आवर एन्सर। मजा आयो क्या, एकदम बवाल क्वेसनहरू छ क्या, टेन्सनै नलिनुहोस्। यस्तो रमाइलो क्वेसनहरू कहाँ पाइन्छ? ल हेर्नुहोस्, अब हेरौँ 45 नम्बर हेरौँ। विच अफ द फ्लोइङ इज अ फन्डामेन्टल युनिट? फन्डामेन्टल युनिट कुन हो? फन्डामेन्टल युनिट कुन हो? न्युटन त फन्डामेन्टल युनिट जम्मा दुनियाँमा 7वटा छ है, त्यो तपाईँले पढ्नु पर्यो, त्यो टेबल याद होला। वाट हुनै सक्दैन, त्यो त पावरको भयो, ड्राइभ क्वान्टिटी, यो पनि पास्कल पनि भएन। क्यान्डेला थाहा छ? क्यान्डेला थाहा छ? क्यान्डेला भनेको ओके, थाहा छ, टेबल पढाइ होला नि त अहिलेसम्म। ओके, 46 हेरौँ। इफ युनिट अफ लेन्थ एन्ड फोर्स आर इन्क्रिज, यो क्वेसन बडो रमाइलो है। यो क्वेसन जसले जो फिजिक्स स्टुडेन्टको लागि मात्र हो, बायोलोजी स्टुडेन्टको लागि यो छैन, किनकि त्यति बुद्धि हुँदैन, ठिक छ। बायोलोजीवाला यस्तो क्वेसन आउँदैन है। ल यो चाहिँ फिजिक्सवाला, एकदम फिजिक्सवाला दिमाग लगाएर हुन्छ नि, यो च्याप्टरको होइन कि अरू च्याप्टरको क्वेसन हो, यति बुझे पनि हुन्छ। इफ युनिट अफ लेन्थ एन्ड फोर्स आर इन्क्रिज, युनिट अफ लेन्थ
युनिट अफ लेन्थलाई 4 टाइम गरिदियो रे एन्ड फोर्स आर इन्क्रिज बाई 4 टाइम के अरे फोर्सलाई पनि 4 टाइम गरिदियो रे हो। देन द युनिट अफ इनर्जी इज, अब तपाईँलाई थाहा छ इनर्जी भनेको के हो, इनर्जी भनेको के हो, डाइमेन्सन लेख्नुहोस् त ml2t-2 हो कि होइन। इनर्जीको डाइमेन्सन त यो हो ml2t-2 हो। त्यसपछि यसलाई फोर्सको टर्ममा र लेन्थको टर्ममा लगाउनुहोस् त, एउटा लेन्थ यहाँबाट बाहिर निकालिदिनु त, एउटा लेन्थ भयो, बाँकी के भयो mlt-2। अब तपाईँलाई के थाहा छ एल भनेको एलआई हो हैन, अनि यो भनेको त फोर्स हो mlt-2 भनेको फोर्स हैन, सो फोर्स हो। ठिक छ। अब के भनेको छ फोर्सलाई 4 टाइम बनाइदियो रे, लेन्थलाई पनि 4 टाइम बनाइदियो भनेपछि इनर्जी कति हुन्छ, तब एलको ठाउँमा के हाल्ने 4l हाल्दिने, फोर्सको ठाउँमा के हाल्दिने 4 फोर्स हाल्दिने हो। सो 4 4 जा 16 एल अनि एफ हो, 16 टाइम्स इन्क्रिज भयो इनर्जी जब हामीले लेन्थ र फोर्सलाई इन्क्रिज गरिदियो। सो 60 टाइम एन्सर, फिनिस्ड। कहानी सिम्पल छ के। ठिक छ, अगाडि बढौँ, अगाडि बढ्नुहोस् त ल। ठिक छ, 47 गरौँ, 47 गरौँ। द इक्वेसन कनेक्टिङ ड्र्यागिङ फोर्स एफ एन्ड, यो हेरेर डराउने होइन के, फर्मुला हेरेर डराउने होइन, यहाँ टेन्सनै लिनु पर्दैन, कुनै पनि हिसाब कुनै फर्मुला थाहा छैन भने तर पनि हामीले डाइमेन्सन निकाल्न मिल्छ। यसकै फाइदा त यही हो, यो च्याप्टरको फाइदा यही हो। ल हेर्नुहोस्, ड्र्यागिङ फोर्स एफ एन्ड भेलोसिटी भी इज गिभन बाई दिस, एउटा फर्मुला दिएको छ अरे, के को फर्मुला हामीलाई मतलब छैन। ठिक छ, ओके। द डाइमेन्सन अफ द क्वान्टिटिज के आर हैन, के को डाइमेन्सन निकाल्नु छ तपाईँलाई थाहा छ, एफ भनेको के हो फोर्स हो, फोर्स दिइरहेछ, भी भनेको के हो भेलोसिटी हो, भी दिइरहेछ, फिनिस्ड। फोर्स बाई भेलोसिटी स्क्वायर इक्वल्स टू के, फोर्सको डाइमेन्सन के हो mlt-2, कतिचोटि भनिसक्यो घोकेर राख्नुहोस्, भी भनेको के हो lt-1 को स्क्वायर हो के। अब mlt-2 अनि यल को स्क्वायर t-2 को स्क्वायर 2 2 10 10 टक, अनि यहाँबाट एउटा उड्यो। सो ml-1 इज आवर एन्सर। के को भ्यालु के भयो ml-1, सो ml-1 दिस इज आवर एन्सर। ठिक छ, सित बुझेर कुनै पनि फर्मुला थाहा होस् नहोस्, ड्र्यागिङ फोर्स के हो कसलाई के थाहा नि हैन, पढे पो थाहा हुनु नि हैन। अहिले हामी पुगेकै छैन हैन, बल्ल पुग्छौँ अनि पढ्छौँ। ठिक छ, ओके। क्वेसन नम्बर हामी जान्छौँ 48 मा। ठिक छ, 48 को क्वेसन पनि सिम्पल छ है, ल गरौँ। द डाइमेन्सन फर्मुला फर प्लाङ्क कन्स्ट्यान्ट एन्ड एङ्गुलर मोमेन्टम के हो त, म तपाईहरुको जानकारीको लागि एउटा कुरा भनिदिन्छु। प्लाङ्क कन्स्ट्यान्ट लाई एच ले डिनोट गर्छ हैन, एङ्गुलर मोमेन्टम भनेको पनि तपाईलाई थाहा छ, त्यसलाई के ले रिप्रेजेन्ट गर्छ पी ले रिप्रेजेन्ट गर्छ। यो कुरा थाहा नभए पनि हुन्छ। प्लाङ्क कन्स्ट्यान्टको डाइमेन्सन, यो कुरा बुझ्नुस् है, प्लाङ्क कन्स्ट्यान्टको र एङ्गुलर मोमेन्टमको डाइमेन्सन जहिले पनि इक्वल हुन्छ। ल म तपाईहरुलाई यहाँ भनिदिन्छु है, कसको डाइमेन्सन इक्वल हुन्छ। प्लाङ्क कन्स्ट्यान्टको र एङ्गुलर मोमेन्टमको फेरि मोमेन्टमको होइन, एङ्गुलर मोमेन्टमको डाइमेन्सन इक्वल हुन्छ। इनर्जी, वर्क, टर्क अनि कपलको सबैको डाइमेन्सन सेम हुन्छ। फोर्सको डाइमेन्सन केसँग इक्वल हुन्छ टेन्सनसँग इक्वल हुन्छ। अनि त्यसै गरी अझै पनि छ है, सो भन्दै गरौँ ल अब। ठिक छ, यति थाहा होला। सो तपाईहरुलाई मैले पहिले पनि भनिसकेँ, प्लाङ्क कन्स्ट्यान्ट र एङ्गुलर मोमेन्टमको के अरे दुवैको डाइमेन्सन सेम हुन्छ, यसरी थाहा पाउँदा पनि हुन्छ, बुझ्नुभयो। तर तपाईले निकाल्नुहोस्। ठिक छ, कसरी निकाल्ने त, प्लाङ्क कन्स्ट्यान्ट भनेको एच हो, थाहा छ। अनि तपाईले कुनै पनि एच वाला कुनै पनि फर्मुला दिनु, तपाईलाई यो फर्मुला थाहा छ, E इक्वल्स टु एनर्जी अफ फोटोन इक्वल्स टु HF, थाहा छ यो फर्मुला दाइ, थाहा छ। तपाईले कहाँ पढाउनु भएको थियो, मैले कहाँ पढाएको थिएँ, मोडर्न फिजिक्समा पढाएको थिएँ। ओके, मोडर्न फिजिक्समा पढाएको थिएँ। सो इनर्जीको के हो, इनर्जीको डाइमेन्सन के हो ml2t-2 हो। ओके, एच लाई एक्लै छोडिदिनुस्। एफ भनेको त फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सीको मैले के भनेको थिएँ याद छ कसैलाई, t-1 हुन्छ जहिले पनि। फ्रिक्वेन्सी भनेको 1 बाई टाइम पिरियड हो हैन, सो टाइम पिरियड भनेको 1 बाई t-1 है, सो t-1 भनेको थिएँ, याद छ कि छैन, यो फ्रिक्वेन्सीको बारेमा भनेको थिएँ मैले, याद छ कि छैन, छ दाइ। ओके, अब यो माथि भयो, सो ml2t-1 हुन्छ हो, -1 हुन्छ। सो दिस इज द डाइमेन्सन अफ के प्लाङ्क कन्स्ट्यान्ट हो, प्लाङ्क कन्स्ट्यान्टको डिफिनेसन आयो एउटा, यो प्लाङ्क कन्स्ट्यान्टको भयो। अर्को पनि निकालौँ न त हैन, एङ्गुलर मोमेन्टमको मैले पटक घरी भनिसकेँ के हो mv, एङ्गुलर मोमेन्टम छ, एङ्गुलर छ भने r, mvr हो। m भनेको मास, mi हुन्छ, v भनेको भेलोसिटी lt-1 अनि r भनेको पनि लेन्थ हो। सो mll2 अनि t-1, हेर्नुहोस् त यो दुईटा इक्वल आयो कि हैन, मैले भनेको कुरा मिल्यो कि मिलेन। सो यति कुरा बुझ्नुहोस्, प्लाङ्क कन्स्ट्यान्ट र एङ्गुलर मोमेन्टमको जहिले पनि सेम हुन्छ। अब हेर्नुहोस् त ml2 t-1 कता छ,
L2 T minus 1 ML2 T minus 1. So this is our beautiful answer. बुझ्नुभयो? बाँकी हुँदैन. ठीक छ? ठीक छ, अगाडि बढौँ. अब याद हुन्छ प्ल्याङ्क कन्स्ट्यान्ट र एङ्गुलर मोमेन्टमको जहिले पनि के हुन्छ डाइमेन्सन इक्वल हुन्छ सर. ल 49 को हेरौँ. 49 को हेरौँ. Two quantities A and B have different dimension. हैन, different dimension. Which mathematical operation gives below is physically meaningful? Physically meaningful. ठीक छ? ओके. यो कुरा तपाईलाई होमोजेनिटी प्रिन्सिपलबाट चाहिँ कुरा यो मिल्छ, अलिकति सिमिलर छ है. हेर्नुस् त, तपाईहरुलाई थाहा छ, के थाहा छ, यो A इक्वल्स टु B हुन्छ. A को डाइमेन्सन इक्वल्स टु B को डाइमेन्सन हुन्छ. कसरी? सपोज यो y इक्वल्स टु छ A प्लस B छ भने तपाईलाई मैले भनेको थिएँ यो इक्वल्स टु यो हुन्छ, यो इक्वल्स टु यो हुन्छ. भनेपछि यो इक्वल्स टु पनि यो हुन्छ, हो कि हैन? सो यो पनि एउटा पोसिबल छ. यो पनि पोसिबल छ किनकि A इक्वल्स टु B भइराछ. यो पनि पोसिबल छ. A माइनस B होस् वा A प्लस B होस्, यो पनि पोसिबल छ. पहिले बुझ्नुभयो प्रिन्सिपल अफ होमोजेनिटीको केसमा यसको डाइमेन्सन र यसको डाइमेन्सन इक्वल हुन्छ. यसको डाइमेन्सन र यसको डाइमेन्सन इक्वल हुन्छ. हरेक टर्महरुको डाइमेन्सन इक्वल हुन्छ. यसको डाइमेन्सन इक्वल हुन्छ. तर यसको डाइमेन्सन इक्वल हुँदैन. किन हुँदैन? किनकि यो A बाइ B हो. बुझ्नुभयो? A बाइ B होस् वा A इन्टु B होस्, हैन, डिभाइड छ क्या, अनि मल्टिप्लाई भयो भने डाइमेन्सन इक्वल हुँदैन. सो दिस इज आवर एन्सर. ठीक छ? बुझ्नुभयो? सो यो फिजिकली मिनिङफुल छ क्या, अरु भन्दा. अरुको सबैको सेम मिनिङ छ, हैन, यसको मिनिङ चाहिँ अलिकति डिफरेन्ट छ. यो क्वेशन बुझ्न गाह्रो भयो हो. प्रिन्सिपल अफ होमोजेनिटीको बारेमा थाहा छ, ज्ञान छ. मैले भनेको थिएँ नि डाइमेन्सन जहिले पनि यसको र यसको इक्वल हुन्छ जब प्लस माइनस बिचमा आयो भने हरेक टर्मको डाइमेन्सन इक्वल हुन्छ भनेको थिएँ नि. हो, त्यही हो. ठीक छ? अब बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुस्. ठीक छ? म बुझाइदिन्छु अर्को भिडियोमा. क्वेशन नम्बर 15 हेरौँ. द फोर्स F, एक्सलेरेसन A एन्ड टाइम T आर टेकन एज अ फन्डामेन्टल फिजिकल क्वान्टिटिज. फन्डामेन्टल फिजिकल क्वान्टिटी भनेको यिनीहरूको अनुसार लिने हो के अप्सनमा. भनेको एन्सर यिनीहरूको टर्ममा लेख्नु पर्यो. अरु टर्ममा लेख्न मिलेन. MLT को टर्ममा लेख्न मिलेन. यही तीनटाको टर्ममा मात्र लेख्नु पर्यो. त्यो भन्न खोजे हो फन्डामेन्टल फिजिकल क्वान्टिटी भनेको. ठीक छ? अब गरौँ त क्वेशन. यो सजिलो छ. यो त तपाईको 12 क्लासको मेन के रे 11 क्लासको मेन इम्पोर्टेन्ट क्वेशन नै हुन्छ यो. ल ठीक छ. अब हेर्नुस् त. अनि के भनेको छ? इफ फोर्स एक्सलेरेसन टाइम्स आर टेकन एज अ फन्डामेन्टल फिजिकल क्वान्टिटी, यिनीहरूकै टर्ममा एन्सर हुनु पर्यो. देन द डाइमेन्सन अफ द लेन्थ हुनु पर्यो के. यिनी तीनजना मिलेर लेन्थको डाइमेन्सन दिनु पर्यो. यो सोधिरहेको छ. लेन्थको डाइमेन्सन कुन दिन्छ त? हेर्नुस् त. कुन दिन्छ त? फेरि हेर्नु त. चेकआउट गर्नुस् त. यो दिन्छ कि यो दिन्छ कि यो दिन्छ कि यो दिन्छ, चेक गर्नु. पहिला F इन्टु फोर्स इन्टु टाइम हेरौँ त. फोर्स के हो? MLT माइनस 2 हो. अनि टाइम के हो? टाइम T हो. सो यो दुईटा मिलाउँदाखेरि लेन्थ आउँछ? आउँदैन. किन आउँदैन? किनकि यसको त मिलाउँदाखेरि T माइनस -1 भइदिन्छ. सो त यस डाइमेन्सन यो भइदिन्छ. लेन्थ आउनु पर्यो क्या, मिलेन, यो भएन, काट्दिनु. त्यसै गरी यो FAT फोर्स MLT माइनस 2 अनि एक्सलेरेसन A को एक्सलेरेसन थाहा छ किन? मिटर पर सेकेन्ड स्क्वायर. लेन्थ T माइनस 2 अनि एउटा के छ? अर्को टाइम छ हो. सो टाइम. यो तीनटालाई मिलाएर लेन्थ आउनु पर्यो. आउँछ कि आउँदैन हेरौँ त. M छ, M गरे. L दुईटा L भयो. T माइनस 2 माइनस 4 माइनस 3 हो. के अरे -3 भयो. सो दिस इज अल्सो नट पोसिबल. लेन्थ आएन. सो यो पनि काट्दिनुहोस्. यो चेकआउट गर्नुहोस् त. AT A भनेको के हो? एक्सलेरेसन. A भनेको के हो? एक्सलेरेसन. LT माइनस 2 यसको डाइमेन्सन हुन्छ हो. त्यसै गरी टाइमको T2 हो. टाइम T2 दिएको छ नि. सो यो 2 क्यान्सल. सो L इज आवर एन्सर. सो यसले लेन्थ दियो है. यो चाहिँ हाम्रो एन्सर हुनसक्छ. फेरि यो किन हुँदैन? एकचोटि चेकआउट गरौँ न. यही हो हैन, यही हो. किनकि यहाँ तीनटा आउनु पर्यो क्या. फोर्स एक्सलेरेसन र टाइम आउनु पर्यो. फोर्स एक्सलेरेसन र टाइम आउनु पर्यो. लेट्स चेकआउट. इफ त्यो छ भने बेटर एन्सर त्यो हुन्छ हाम्रो. फोर्सको के हो? MLT माइनस 2 अनि A को के हो? LT माइनस 2. T को के हो? T2 हो. सो यो क्यान्सल भयो. सो ML2 T माइनस 2 भयो. सो हुँदैन. सो दिस इज आवर मेन एन्सर. ठीक छ? अगाडि बढौँ. ओके, बुझ्नुभयो? लेन्थ आउनु पर्यो के. लेन्थको डाइमेन्सन भनिरहेको छ यसको टर्ममा, तीनटाको टर्ममा. ठीक छ? ओके. त्यसै गरी 50 नम्बरको 51 नम्बर क्वेसन हेरौँ. द डाइमेन्सनली करेक्ट रिलेसन इज. कुन चाहिँ डाइमेन्सनली करेक्ट रिलेसन हो? प्रेसरको डाइमेन्सन र इनरको डाइमेन्सन सेम आयो भने, प्रेसरको डाइमेन्सन कुनै पनि सेम आयो भने त्यही हाम्रो डाइमेन्सनली करेक्ट इक्वेसन हुन्छ. एउटा मात्रै राइट हुन्छ है. ल चेकआउट गरौँ कुन हुन्छ. प्रेसरको पहिला तपाईँलाई थाहा छ, मैले घरि पटक निकालेँ. फोर्स बाई एरिया भनेको ML
टी माइनस 2 हो बाई एरिया भनेको L2 हो। सो लास्टमा के हुन्छ डाइमेन्सन टी माइनस 2 हुन्छ हो। सो यो हाम्रो प्रेसरको अब भयो। अब यो इक्वल टु यो हुनु पर्यो, कुनै हुनु पर्यो, यो इक्वल टु यो हुनु पर्यो त अनि बल्ल राइट हुन्छ। सो इनर्जी पर भोल्युम भनेको छ। अघि पनि सेम क्वेसन थियो तर अहिले के फर्ममा छ, अहिले लेखाइ फर्ममा छ भने अथवा रिटर्न फर्ममा छ, अघि चाहिँ न्युमेरिकल फर्ममा थियो। अब थाहा इनर्जी बाई भोल्युम, इनर्जी बाई भोल्युम भनेको ml 3 माइनस 2 2 होइन। इनर्जीको थाहा छ तपाईँलाई, भोल्युमको के हो, बोल्दा बोल्दा घाँटी सुकिसक्यो। भोल्युमको के हो, भोल्युमको मिटर लिटर के अरे एल क्युब हो होइन। सो एम माथि गयो भने माइनस L1 टी माइनस 2। सो हेर्नुहोस् त यो र यो सेम आयो कि आएन। सो यो र यो सेम आयो भने दिस इज द करेक्ट रिलेसन होइन। प्रेसर इज टु इनर्जी पर भोल्युम हो। फिनिस्ड। सजिलो क्वेसन छ छैन दाइ? क्वेसन त सजिलो छैन, गाह्रो छ। तर तपाईँले सजिलो भनेर राख्नुहुन्छ, मैले सजिलो बनाएकै होइन क्या। यो पुरै हेर्नुहोस् है, एउटा होइन कि एउटा क्वेसन गरेर सिलेक्सन हुनेवाला छैन क्या। हरेक क्वेसन गर्नु पर्यो, टफ होस् गाह्रो होस्, कुनैमा गोलो घेरा लाउनु मिलेन क्या। तपाईँले सबै क्वेसनको सल्युसन गरेर एनी हाउ तपाईँले जानु पर्यो। सो म सबै क्वेसन ल्याएको छु, ठिक छ। अहिलेसम्म जति क्वेसन सोध्छ नि होइन, मैले लगभग सबै क्वेसन ल्याएको हुन्छु, ठिक छ। सो यहाँ हेर्नुहोस्, द क्वान्टिटी ह्याभिङ रङ युनिट इज, रङ हुन्छ त्यसको कुनको युनिट रङ छ, स्ट्रेस बाई स्ट्रेनको कि सर्फेस टेन्सनको युनिट रङ छ कि इनर्जीको युनिट रङ छ कि प्रेसरको युनिट रङ छ। पहिला प्रेसरको चेकआउट गरौँ। प्रेसर भनेको के हो, फोर्स बाई एरिया हो। फोर्स बाई एरिया हो। फोर्सको के हुन्छ, न्युटन हुन्छ। एरियाको के हुन्छ, मिटर स्क्वायर हुन्छ। सो दिस इज राइट होइन। त्यसै गरी यो चेक गरौँ। इनर्जीको के हुन्छ, इनर्जीको दाइ हुन्छ इनर्जीको mLT माइनस 2 हुन्छ। सो एम भनेको के हो, केजी हो दाइ, मास। एल भनेको के हो, मिटर हो। पर टाइम, टाइम भनेको सेकेन्ड स्क्वायर हो, सेकेन्ड स्क्वायर। सो केजी मिटर पर सेकेन्ड स्क्वायर छ छैन, केजी पर मिटर पर सेकेन्ड मात्र छ। सो दिस इज द रङ, दिस इज आवर एन्सर, द विच इज द रङ युनिट। बाँकी सबै राइट छ। स्ट्रेस भनेको के हो, प्रेसर हो होइन। स्ट्रेस भनेको प्रेसर हो। सो प्रेसरको भर्खर मैले भने नि एन बाई मिटर स्क्वायर हुन्छ। सो यो अनि स्ट्रेनको त युनिटै हुँदैन। किन हुँदैन, किनकि भनेको थिएँ नि मैले, स्ट्रेनको कुनै पनि युनिट हुँदैन। याद गर्नुहोस् है, ल भन्नुहोस् त, स्ट्रेनको युनिट हुँदैन, त्यसैले स्ट्रेसको युनिट मात्र आयो यहाँ। स्ट्रेनको युनिटै हुँदैन अरे, डाइमेन्सनै हुँदैन अरे, स्ट्रेनको डाइमेन्सनै हुँदैन अरे। स्ट्रेन सुन्नुभएको छ नि, स्ट्रेन, स्ट्रेसको बारेमा, स्ट्रेस भनेको टेन्सन जस्तै के, प्रेसर जस्तै, बुझ्नुभयो। स्ट्रेस त बुझ्नुभयो, स्ट्रेन भनेको नो डाइमेन्सन। याद गर्नुहोस् है, याद गर्नुहोस्, ठिक छ। सर्फेस टेन्सनको पनि राइट छ। सर्फेस टेन्सनलाई थाहा छ नि, फोर्स बाई एरिया मैले के अरे फोर्स बाई लेन्थ भनेको थिएँ नि। सर्फेस टेन्सन क्या, सर्फेस टेन्सन गर्ने बिर्स्नुभयो। लेन्थ बाई के अरे फोर्स बाई लेन्थ होइन, फोर्स बाई लेन्थ होइन। फोर्स भनेको न्युटन भयो, लेन्थ भनेको के हो, मिटर होइन। सो लेन्थ न्युटन बाई मिटर दिइरहेछ त। सो यो राइट हो। टेन्सन भनेको के होला भन्नुहोस् त, टेन्सन भनेको फोर्स होइन। फोर्ससँग डाइमेन्सन मिल्छ कि मिल्दैन, मिल्छ। टेन्सन र फोर्सको डाइमेन्सन मिल्छ, यो याद राख्नुहोस्। तर स्ट्रेनको डाइमेन्सन हुँदैन, यो याद राख्नुहोस् है। क्वेसनमा सोधिन्छ डाइरेक्ट 1 मार्क क्वेसनमा। ओके, अगाडि बढौँ। 53 को प्लाङ्क कन्स्ट्यान्ट हैज सेम होला यहाँ, सिमिलर भनौँ, सिमिलर डाइमेन्सन कुनसँग छ ल भन्नुहोस् त, कुनसँग सिमिलर छ प्लाङ्क कन्स्ट्यान्टको के अरे प्लाङ्क कन्स्ट्यान्टको डाइमेन्सन भनौँ त। फोर्स इन्टु टाइम हो। पहिला प्लाङ्क कन्स्ट्यान्टको तपाईँले निकाल्नु पर्यो, के निकाल्नु पर्यो, डाइमेन्सन निकाल्नु पर्यो। डाइमेन्सन निकाल्न आउँछ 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 भने ठिक छ, आउँदैन भने म सिकाउँछु यहाँ है। ल हेर्नुहोस् त, प्लाङ्क कन्स्ट्यान्ट हैज सेम डाइमेन्सन। कस्तो डाइमेन्सन हुन्छ ल भन्नु मलाई, मैले भर्खर निकालेको थियो, के थियो डाइमेन्सन, मैले कुन फर्मुला ई इज कस टु HF युज गरेको थिएँ होइन। सो ई बाई एफ भयो होइन। सो एच ई भनेको mL2 टी माइनस 2 इनर्जीको क्या, इनर्जीको, अनि एफ भनेको टी माइनस 1 फ्रिक्वेन्सीको हो। सो टी माइनस 1 एउटा काट्यो। सो mL2 टी माइनस 1, दिस इज द फर्मुला अफ वा डाइमेन्सन अफ प्लाङ्क कन्स्ट्यान्ट हो। अब भन्नुहोस् त, यो सेम आउनु पर्यो, कुनमा आउँछ ल चेकआउट गर्नुहोस् त, तपाईँ चेकआउट गर्नुहोस् त। एउटा लास्ट क्वेसन हो, टेन्सन नलिनुहोस्। फोर्स इन्टु टाइम, फोर्स इन्टु टाइम मिल्छ, हेर्नुहोस् त। फोर्स छ mL3 माइनस 2 अनि टाइम छ टी होइन। सो mLT एउटा टी हट्यो, सो माइनस 1। सो यो र यो सिमिलर छ छैन, किनकि यहाँ 2L2 छ, यहाँ छैन L2। सो यो मिल्दैन, सो काटिदिनुहोस्। त्यसै गरी फोर्स इन्टु टाइम फेरि दुवैचोटि रिपिट भयो, सो यो पनि हुँदैन। इनर्जी इन्टु टाइम गर्नुहोस् त, इनर्जी इन्टु टाइम गर्नुहोस् त। इनर्जी भनेको के हो, mL2 माइनस 2। यो तपाईँहरूलाई मैले भनिसकेको छु, पटक पटक भनिसकेको छु, फोर्सको, इनर्जीको र पावरको घोकेर बस्ने मात्र, ठिक छ, अरू घोक्नु पर्दैन। इन्टु टाइम छ, टाइम भनेको टी। ओके, mL2t एउटा टी हट्यो, सो माइनस 1। सो दिस एन्ड दिस इज सिमिलर। सो योसँग म्याच खान्छ प्लाङ्क कन्स्ट्यान्टको डाइमेन्सन हो। सो यही नै हाम्रो एन्सर हुन्छ। साथीहरू आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा होइन। 54 देखि स्टार्ट हुन्छ क्वेसन।
ओके, आजको लागि चाहिँ कस्तो लाग्यो त भिडियो, इफेक्टिभ छ कि छैन होइन, त्यो मलाई चाहिँ जानकारी पक्कै पनि दिनु होला। ओके, तपाईँ जस्ट 2 सेकेन्डको मेसेज टाइप गर्न तपाईँलाई कुनै पनि गाह्रो हुँदैन। ठिक छ, ओके, बाई बाई।